नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। फरक राजनीतिक विचार, फरक पार्टी, अधिकांश मानिसले कमै सुनेको पार्टी, त्यसका अध्यक्ष शरद चन्द्र दाहाल। पार्टीको नाम छ राष्ट्रिय एकता पार्टी, त्यसको अध्यक्ष। किन गठन भयो यो पार्टी? के गर्छ यसले जनताको लागि? कि नामको लागि एउटा पार्टी दर्ता गर्नको लागि मात्रै दर्ता भएको पार्टी हो? अहिले यो ठुला पार्टीको भिडमा हराएको पार्टी। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँको पार्टी चुनावमा कहीँ देखिएको छैन, कहीँ यसको पार्टीको गतिविधि पनि कहीँ देखिएको छैन। फेरि पनि तपाईँ अध्यक्ष भएर हिँडिराख्नु भएको छ। अहिले तपाईँको पार्टीको पोजिसन कहाँ छ? हामीले यो संविधान सभा लगायतका अन्तरिम संविधान पछिका कुनै पनि निर्वाचनहरूमा हामीले भाग लिएका छैनौँ र हामीले 72 को संविधानलाई पनि समर्थन गरेका छैनौँ। र हाम्रो पार्टी चाहिँ अहिले सङ्गठन विस्तार गर्ने क्रममा छ र निर्वाचनमा हाम्रो पार्टीले भाग लिएको छैन र अहिले यो संविधान जीवित रहउन्जेल भाग नलिने पनि निर्णय गरेको छ। तपाईँको पार्टी पहिला कि यो संविधान जारी पहिला, 72 को संविधान जारी पहिला? कहिले भयो? हाम्रो पार्टी पहिला, हाम्रो कति सालमा दर्ता? 67 सालमा दर्ता भएको पार्टी। 67 मै थियो है? हजुर। अनि चुनावमा भाग नलिने पनि कहीँ राजनीतिक दल हुन्छ त? हाम्रो बुझाइ के छ भने दिल्लीमा 12 बुँदे समझदारी सम्झौता गरिसकेपछि नारायण हिटीको पावर दक्षिणतिर लगेर हाम्रो एउटा डिग्निटीमाथि, हाम्रो सार्वभौम सत्तामाथि जुन प्रहार गरियो र हामीलाई के लाग्यो भने अब नारायण हिटीको पावर बाहिर गयो। त्यो बाहिर गएको पावरलाई भित्र ल्याएपछि मात्रै निर्वाचनमा भाग लिनुपर्छ र त्यो पावर बाहिर गएको अवस्थामा गरिएका निर्वाचनहरू सबै विदेशीले गराएका र विदेशीको पक्ष पोषण गर्न गरिएका क्रियाकलाप हुन् भन्ने हाम्रो ठम्याइ हो। तपाईँको ठम्मे त हाम्रो भने त तपाईँको पार्टीमा त अब खास नेटवर्कमा त हामी पछि जाउँला, कत्रो छ यो नेपालभरि मेची महाकाली फैलिएको पार्टीमा कहाँ छ होइन? तपाईँले 2007 सालमा दिल्लीमा सम्झौता भएर राजा त्रिभुवन स्वदेश फर्केको त तपाईँलाई इतिहासमा थाहा छ नि? थाहा छ। विशेष त्यतिखेर चाहिँ तपाईँलाई राष्ट्रघात भएको लागेन? राजाले गल्ती गरे हुन्, त्रिभुवनले। त्यो पनि भयङ्कर ठुलो गल्ती गरेका हुन् र सुरुवात त्यहाँबाट भयो। देशमा जानीय शासनले राजालाई समेत अधीनमा राखेर जनतालाई दास बनाएर त्यो मुक्ति बनाएर 7 सालको जुन क्रान्ति परिवर्तन भयो, त्यस पछाडि पनि नपुगेर 46 सालमा अर्को परिवर्तन भयो, 62-63 अर्को परिवर्तन भयो। यो परिवर्तनलाई तपाईँ मान्नुहुन्न? यो परिवर्तन जनताको पक्षमा छैनन् तपाईँको लागि? केही हदसम्म छन् पनि छैनन् पनि। किन विरोध गर्नुभयो? 7 सालको भने तपाईँ त राणा शासन भइरहनु पाए हुन्थ्यो भन्ने? बिल्कुल होइन। तर राणा शासनलाई जवाहरलाल नेहरूले दबाब दिएर 2004 सालमा एउटा पत्र पठाएको थियो कि नेपालको रक्षा र परराष्ट्र व्यवस्था म हेर्छु भनेर। त्यसलाई राणाहरूले मानेनन्, राणाहरू गए। पशुपति शमशेरको बाबुलाई दिल्लीमै मारियो, स्पेसली भइलाई। त्यो कारणले गर्दाखेरि यहाँनिर परिवर्तन दिल्लीको दबाबमा आए तापनि दिल्ली बेष्टित राजनीति चल्यो 17 सालसम्म। राजा महेन्द्रले कुरा बुझे, अराष्ट्रिय तत्त्वको आरोप लगाए बुद्धिजीवीहरूले। फेरि पञ्चायत आयो, 46 साल आयो। 46 सालमा पनि राजालाई दबाब रक्षा र परराष्ट्र मामलामा। त्यस पछाडि राजाले बरु म यही देशभित्रै अधिकार दिन्छु भनेर दिए। 62-63 सालमा पनि त्यही हो। त्यति बेला दक्षिणकै सहयोगमै राजाले चाहिँ आफ्नो अधिकार। भनेपछि भारतले बढी नेपालको माइक्रो म्यानेजमेन्ट अर्थात् भित्रको राजनीतिमा धेरै हस्तक्षेप गर्छ भन्ने तपाईँलाई लागिरहेछ? त्यो त घाम जतिकै छर्लङ्ग छ। तर त्योभन्दा विशेष लुकेको कुरा र मान्छेहरूले छलफल नगरेको विषय चाहिँ के हो भने नेपालको रक्षा र परराष्ट्रलाई भारतले जहिले पनि ह्यान्डल गर्न खोज्दाका परिणामहरू कहिले राजाहरूभित्र कहिले बाहिर हुनु परेको अवस्था र त्यसले गर्दा हाम्रो स्थायी शक्तिमाथि नै आघात परेको अवस्था। भनेपछि अब तपाईँले राजनीतिक दलहरू यसरी भारतमा धाउने, भेट नजाने, त्यहाँका नेताहरूसँग गएर आफ्ना भित्र आन्तरिक कुराहरू बताउने, त्यसपछि त्यहाँबाट एउटा एक प्रकारको निर्देशन लिएर देश चलाउने कुराको तपाईँ विरोधी, यति बुझौँ न। अहिले हामीले गर्न खोजेको के हो भने हाउ टु मेन्टेन नेसनल युनिटी। पहिलो शर्त नै राष्ट्रिय एकता कसरी कायम गर्ने भन्ने हो। हामीले देखेको के हो भने देशभित्र राष्ट्रिय एकता कायम गर्नलाई एउटा हाम्रा बाबुबाजेले स्थापना गरेको संस्था, राज संस्था र जनता मिलेर मात्रै यो सम्भव छ भन्ने हो र विदेशीहरूको इसारामा राष्ट्रिय एकता भन्दा पनि फुट मात्रै हुन्छ। अनि भारतले गरेको हस्तक्षेप चाहिँ तपाईँ खुब देख्नु हुँदो रहेछ। शक्तिशाली राष्ट्रहरूले सानो राष्ट्रहरूको आन्तरिक मामिलामा के प्रभाव त पार्छन् नै, संसारभरिको नियम नै होला र हामीले बुझेको पनि प्रभाव भन्ने हुन्छ नि, पावरको प्रभाव, शक्तिको प्रभाव, चीनको प्रभाव चाहिँ तपाईँलाई केही बिझाउँदैन?
चीनले गरेको ठिक छ। चीनले गरेको ठिक छ भन्ने होइन, तर चीनले नेपालको राजनीतिक परिवर्तनमा, सत्ता परिवर्तनमा कहिले पनि हस्तक्षेप गरेको मैले चाहिँ देखेको छैन। चीनले अहिले जुन किसिमले द्रुत गतिले यहाँ नेपालभित्र आफ्ना क्रियाकलापहरू बढाएको छ, त्यो BRI-को लागि बढाएको, प्रचण्डको पालामा सही भएको BRI-लाई छिटो छिटो कार्यान्वयन गर भनेर खड्ग ओलीको सरकारलाई दबाब दिन गरेको क्रियाकलापलाई अर्कै आरोप लगाएका हुन्। तर मैले त चीनले यहाँ कुनै कम्युनिस्ट युनाइट गर्न, राज संस्था समाप्त गर्न, ल्याउन यस्तो केही पनि भूमिका खेलेको त मैले देखेको छैन। तपाईँ राष्ट्रिय एकता पार्टी गठन गर्नुभयो, तपाईँको अध्यक्षतामा पार्टी चलिरहेछ। यसको 77 जिल्लामा कहाँ छ संस्था, यसको प्रतिनिधि अथवा यसको चाहिँ कार्यालय कता छ? हाम्रो चाहिँ अन्नपूर्ण चोक बालाजुमा अफिस छ, हजुर, हेड अफिस, र हाम्रा चाहिँ 30-35 जिल्लामा नेटवर्क छ। हजुर। अब सम्पर्क सूत्र त जताततै छ। हाम्रो बेस चाहिँ पहिले राष्ट्रिय एकता परिषदसँग सम्बन्धित बेस हो। राष्ट्रिय एकता परिषद एउटा नागरिक समाजको रूपमा अगाडि बढाएको थियो, त्यसलाई अहिले निश्चय शमशेर राणाजीले चलाउनुहुन्छ, पार्टी मैले चलाइरहेको छु। भनेपछि 30-35 जिल्लामा तपाईँहरू जाग्ने प्रयासमा हुनुहुन्छ भनौँ न। जाग्ने प्रयास भन्दा पनि हाम्रो कुरा के हो भने, पहिलो कुरा त नारायणहिटीबाट गएको, दिल्लीतिर गएको अधिकारलाई फेरि नेपालभित्र ल्याउनु पर्यो। नारायणहिटीमा ल्याए पनि, रोल्पा ल्याए पनि पहिले हामीले चाहिँ त्यो कुरालाई पहिले प्राप्त गर्नु पर्यो, त्यस पछाडि मात्रै राजनीति अगाडि बढ्छ। अदरवाइज यहाँ जति पनि ठुला दलहरू छन् उनीहरू नै कुहिरोमा हराएका काग जस्ता हुन्छन्। उनीहरूलाई नै थाहा हुँदैन कि अब कोर्स कता जान्छ। त्यसले गर्दा अहिलेको स्थितिमा पनि दलहरू स्वयंलाई थाहा छैन कि अब अनि केही चलेन भने दिल्लीले गरेको भन्दै आरोप लगाए अर्कोलाई दोष। बहुदलीय व्यवस्थामा राजनीतिक दल खोल्न पाइन्छ, त्यो छुट तपाईँले पाउनुभयो। पञ्चायत कालमा राजनीतिक दल दर्ता गर्न पाइँदैन थियो। त्यो पञ्चायत व्यवस्था भन्दा त यो अहिलेको राम्रो हो नि। पञ्चायत फाल्नेमा म पनि थिएँ हो, म पनि त्यो बेलामा वामपन्थी भएर पञ्चायत फाल्नेमा लागेको थिएँ। तर जब काङ्ग्रेस र वामपन्थीहरूको गठबन्धनले एउटा संविधान बनायो, गठबन्धनको समयमा नै मैले बुझेँ कि वामपन्थीहरू काङ्ग्रेसको कान्छुभाइ भएर बसे। उनीहरूको कुनै डिसाइसिभ रोल थिएन। अहिले आएर बल्ल बल्ल 2/3 लगभगको सत्ता प्राप्त भएको छ, तर पनि उनीहरूलाई दक्षिण बिना कुनै उनीहरूले चाहिँ काम गर्न सक्ने स्थिति, आफ्नो हुतीले कुनै पनि डिसिजन गर्न सक्ने स्थिति भएन। त्यत्रो जनआन्दोलन गरेका प्रचण्डजीको पनि हविगत देखियो, ऊ पनि दक्षिणतिरबाटै संरक्षित पालित पोषित थिए र अहिले उनले पनि कुनै डिसाइसिभ रोल प्ले गर्न सकेनन् र उनीहरूले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि धराशायी अवस्थामा छ। तपाईँको भोलिका दिनमा पोलिटिकल एलायन्स भयो भने, नजिकको एलायन्स मर्जरै नभनौँ, तपाईँको पार्टी एकदम राष्ट्रिय एकता पार्टी, एकदम राम्रो नाम छ यो पार्टीको। हजुर, कोसँग तपाईँको विचार मिल्छ नेपालमा अहिले भएका राजनीतिक दलहरूमध्ये? यसमा चाहिँ एउटा सिद्धान्त छ। कोसँग मिल्छ? यसमा सिद्धान्तले मिलाउने हो। सिद्धान्त कस्तो छ भने, राजा र गणतन्त्र भनेको, राजतन्त्र र गणतन्त्र भनेको एकै ठाउँ बस्ने चिजै होइन। त्यसले गर्दाखेरि राज संस्थासँग, अर्थात् हिन्दू अधिराज्य मान्ने सङ्घ सङ्गठन जस्तो विश्व हिन्दू महासङ्घ छ, राष्ट्रिय एकता परिषद जस्ता सङ्गठनहरू छन्, त्यस्ता खाले क्लियर कट सङ्गठनहरू छन्। 1 अरब 63 करोड हिन्दूहरूको प्रतिनिधि राजा हो भनेर राजालाई मान्ने, हिन्दू अधिराज्य मान्ने सङ्गठनहरूसँग हाम्रो एकता हुन्छ। हामी चाहिँ त्योदेखि बाहेक अनि फेरि डेमोक्रेटहरूसँग हाम्रो एकता हुन्छ। किन भन्दाखेरि डेमोक्रेटहरू पनि अहिले अन्तरिम संविधान पछाडि डिमोरलाइज भएका छन्। काङ्ग्रेसले आफूलाई लोकतन्त्रवादी भने तापनि, अलिकति लोकतन्त्र प्राप्त भए जस्तो लागे तापनि, अल्टिमेटली कम्युनिस्टहरू प्रत्यक्ष राष्ट्रपतीय प्रणालीमा जनवादी क्रान्तितिर जाने नै हिसाबमा हुन्छन् र काङ्ग्रेसले पनि गर्व नगरे हुन्छ कि बिपी कोइरालाको लाइन छोडेर फुर्ती नगरे हुन्छ। त्यसले गर्दा हामीलाई के थाहा छ भने, डेमोक्रेट, रोयलिस्ट र पृथ्वीनारायण शाहका एकीकरणका पक्षधरहरूसँग हाम्रो एकता हुन्छ। पार्टीको नाम अहिले भन्न मिल्दैन, धेरै छन् पार्टी, होइन? पार्टीगत ढङ्गले यो एकताको कुरा होइन। मैले भन्न खोजेको भोलि एलायन्स गर्नुपर्छ, किनभने अब हुने चुनावमा पनि नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीकै कम्पिटिसन हुन्छ। तपाईँले त भनिसक्नुभयो चुनावमै भाग लिन्न। हामीले चुनावमा भाग नलिने कारण, सालसम्म होला त चुनावमा भाग नलिने कारणहरू छन्। हाम्रा केही मागहरू छन्, जस्तो निर्वाचन निष्पक्ष हुने खालको मेकानिजम, जस्तो निर्वाचन आयोग स्वतन्त्र हुनु पर्यो, निर्वाचन आयोगले आवधिक निर्वाचन गर्ने, तिथि तोक्ने उसलाई अधिकार हुनु पर्यो। दोस्रो, विदेशमा बस्ने मान्छेहरूले इन्टरनेटबाट भोट हाल्ने सुविधा पाउनु पर्यो, नो भोटिङको व्यवस्था हुनु पर्यो। जबरजस्ती बक्सा साटेर खल्तीमा निर्वाचन आयोगलाई खल्तीको रुमाल जस्तो आयुक्त राखेर जबरजस्ती गरिएको चुनाव र विदेशीले चाहिँ खर्च दिएर गरेको चुनावबाट कस्तो परिणाम हो? चोर डाका लुच्चा सबै मान्छेहरू त आउने भन्ने। अहिले हेर्नुहोस् न मान्छेहरूको पद गएको, कृष्णबहादुर महराको कहिले पद गएको छ, अब कुन दिन चाहिँ अग्नि सापकोटाको पद जाँदैछ, पुलिसको भगौडा लिस्टमा चाहिँ यस्ता यस्ता मान्छे ठुलो ठुलो पदमा जाने व्यवस्थामा हामीले भाग लिएर के हुन्छ? तपाईँ चाहिँ उसो भए पुनः राजतन्त्र फर्काउने प्रयासमा हिँडिराख्नु भएको छ। एक्ज्याक्टली, हामी राजतन्त्रात्मक प्रजातन्त्रको पक्षमा छौँ। जनताले त्यत्रो
आन्दोलन गरेको तपाईँले त्यो राजतन्त्र हटाएको संसदमा त्यत्रो बहुमतका साथ गणतन्त्र घोषणा गरेको यी कुराहरूले तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो त? राजतन्त्र जनताले कहाँ विरोधी त हटायो? तपाईँ राजतन्त्र जनताले कहाँ हटाएर? जनताले भनेको थियो कि निरङ्कुश राजतन्त्रको अन्त्य। राजतन्त्र स्थापना गर्नुपर्छ भनेर खासै मान्छे सडकमा आएको छैनन्। समय आएपछि आउँछन् नि। अहिले कुरेर रिहर्सल भन्यो होइन। कुर्न त गणतन्त्र पनि प्र्याक्टिसमा जनताहरूलाई अलिक दिन हेर्न त दिनु पऱ्यो नि। केही गणतन्त्र आउँदा राम्रो हुन्छ कि डेलिभरी हुन्छ कि सुख पाइन्छ कि भन्ने त थियो। त्यो पनि जनतालाई अनुभूति त हुनु पऱ्यो नि, हुन दिनु पऱ्यो नि केही समय त। राजनीति त त्यति हतारले गर्ने चिज भनेपछि यी अहिले भइरहेका दलहरू जुन ठुला भनिएका भनौँ न, तपाईँको भाषामा ठुला भनिएका, ठुला देखिएका, जनताले लाखौँ मत दिएर जिताएका दलहरूले कमजोरी गरे भने तपाईँ च्याट्ट छिर्ने हो। कमजोरी गरे मैदान खाली भयो भने छिर्ने। कमजोरी गरे भने भन्दा पनि उनीहरू राम्रो गरे भने तपाईँको अस्तित्व गणतन्त्र र राज संस्था राजतन्त्रको बीचको सम्बन्ध भनेको फाइट टु फिनिस्टको हो। उनीहरूले हिजो राजालाई समाप्त गरे, राजा जङ्गल गए। अब राजतन्त्र गणतन्त्रको लडाइँमा गणतन्त्रवादीहरू भित्तामा पुग्ने हो, बिचमा कम्प्रोमाइजको बाटो नै छैन। अब राजाले जुन त्यति बेला सम्झौता गरे त्यो ठुलो गल्ती गरे। राजाले सम्झौता गर्नु भनेको समाप्त हुनु हो। राजालाई पनि त्यो अहिले फुर्सदमा त्यो अनुभव भयो होला। राजाले कहिले पनि समाप्त गरेन। राजासँग युद्ध कला हुनुपर्छ, राजासँग चाहिँ आर्ट अफ वार हुनुपर्छ। आर्ट अफ वार नभएको राजाहरू बर्बाद हुन्छन्। तर यो राजालाई अहिले फेरि सम्झिने सोच्ने मौका छ र राजाले फेरि शक्ति सञ्चय गरेका छन्। तपाईँको विचारमा राजा नभए, यो राजा नभए पनि कुनै राजा आउँछन् भन्ने छ? तपाईँ राजतन्त्र चाहिँ चाहियो तपाईँलाई? हामी राजा भने त सधैँ बाध्दैन नि त। तपाईँ त 10वटा चुनाव त भ्याउनु न तपाईँले त। 4वटा चुनाव ठिक भन्नुभयो, हामी क्राउनको पक्षमा छौँ। तर यो राजाको कुरा गर्दाखेरि हामी राज संस्थाका प्रतिनिधिको विषयमा बहस गर्दैनौँ, त्यो बकवास गर्दैनौँ। त्यो सिरियली जो आउँछ त्यो हाम्रो परम्परा अनुसार आउँछ, त्यही नै हो। भन्दा अहिले आउने ज्ञानेन्द्र सरकार नै हो राजा, त्यसमा हामी कुनै विवादै गर्दैनौँ। त्यस पछाडि क्रमशः त्यो राज परिषद हुन्छ, त्यसले बनाउँछ। कोही कोही त बेबी किङ भन्छ नि, यो बेबी किङ भन्ने सुन्नु हा? बेबी किङ गिरिजाप्रसाद कोइरालाको मुखबाट सुनेको थिएँ र इन्डियामा पनि बिजेपीले त्यो कुरा अगाडि बढाएको थियो। त्यो भनेको चाहिँ हाम्रो नेपालका हरेक कुरा रबर स्टेम लगाएर खाने एउटा चाल थियो। त्यो राजाले बेबी किङ माइट बी पोसिबल आफ्टर माई डेथ भनेर यो राजाले काउन्टर दिएको हो। र त्यो कुरा त्यतिखेर बेबी भनेको मान्छे नि 62-63 पछि अहिले 14-15 वर्षको त भइसक्यो। कोही होला तपाईँले नचिनेको अथवा अमूर्त? अमूर्त मान्छे पनि समय आएपछि 14-15 को त भयो नि त त्यतिखेर। 18-19 भइसक्यो है, कोही होला 19 भइसक्यो। तर के छ भने हामी त्यो वकालत गर्दैनौँ। हामी त्यो क्राउनको पक्षमा छौँ र त्यो सिस्टमबाट जो राजा आउँछ त्यसलाई मान्छौँ। हामी राजाको विषयमा, राजप्रतिनिधिको विषयमा विवाद गरेर यो राज संस्थालाई जुन यसको बनिराखेको वातावरण बिगार्न चाहँदैनौँ। राष्ट्रिय एकता पार्टीको अब कुनै अधिवेशन भयो भने कहिले हुन्छ त? अधिवेशन अब हाम्रो आउँदो मङ्सिर। शक्ति देखाउनु पऱ्यो नि, जनतामा उपस्थिति देखाउनु पऱ्यो नि। हामी देखाउँछौँ। वर्षभरि पढेर जाँच नदिने विद्यार्थी र धान खेती लगाएर, सुन्नु म तपाईँलाई भन्दैछु, धान रोपेर धान काट्न नआउने किसान, म तपाईँलाई भन्दैछु, चुनावको बेलामा नदेखिने राजनीतिक पार्टी नि कस्तो पार्टी बोक्नु? हामी गणतन्त्रसँग सहमतै छैनौँ। गणतन्त्रको चुनाव लडेर गणतन्त्रवादीले लेजिटिमाइज गर्ने जुन कमल थापाले काम गरे त्यो पक्षमा हामी छैनौँ। सिक्किमको संविधान सभामा 1 सिट चाहिँ राजा चोग्यालको पक्षमा आयो, लेन्डुको पक्षमा 31 सिट। त्यो बेलामा त्यो संविधान सभामा भाग लिनुभन्दा अगाडि राजाको मान्छेले बुझ्नु पर्थ्यो। त्यस्तै चाहिँ यहाँ चाहिँ 600 सभासदमा 596 गणतन्त्रवादीको आयो, 4 सिट कमल थापाको आयो। के भयो? त्यो भाग लिँदा के भयो त? अहिले आएर कमल थापाको अवस्था के छ राप्रपाको? कहिले गणतन्त्रलाई संस्थागत गर्नु उप प्रधानमन्त्री खान गएको छ भन्दाखेरि अहिले जनतामा के इमेज भयो त? राज संस्था भनेको त्यो राजाका मान्छेहरूले पनि बुझ्नुपर्छ कि त्यो फाइट टु फिनिसको कुरा हो कि एउटा छैन कि अर्को छैन। त्यसले गर्दा त्यो पहिले टुङ्गो लाग्न दिनुहोस् न, अनि चुनावमा भाग लिउँला। यदि कथम कदाचित राजतन्त्र आयो भने हजुर, यो थपक्क न तपाईँले भने जस्तो शक्ति राष्ट्रले स्थापित गरेर आउँछ कि जनताको सडकमा फेरि जनताको सडकमा जुलुसबाट स्थापित हुन्छ कि यही अब यिनै चुनावबाट कुनै दिन संसदको सांसदहरूले चाहिँ राष्ट्रपति हटाएर राजतन्त्र ल्याउँछन् कि कल्पना त तपाईँले केही गर्नु होला नि? तपाईँले भन्नुभएको तेस्रो चाहिँ कुरा अब पुरानो भयो। त्यो संविधान, दोस्रो संविधान सभामा तपाईँले भनेको जुन थियो नि, सांसदहरूले, विधायकहरूले नै व्यवस्था परिवर्तन गर्ने, विधायकहरूले नि नरेन्द्र मोदीले भने जस्तो पूर्णविराम कमान एकै नराखिकन सबै मिलेर ऋषिमनले एउटा काम गरौँ भनेको थियो नि। त्यो गरेको भए तपाईँले भनेको तेस्रो बुँदा लागु हुन्थ्यो। त्यो पार भइसक्यो। अब हुने भनेको जनताको मनस्थितिमा मेन्टल चेन्ज गरेरै हुने हो। त्यसमा विदेशीहरूको सहयोग पनि चाहिन्छ। त्यो के हुन्छ भने हाम्रो नेपालको, तपाईँ हस्तक्षेप पनि गर्नु हुँदैन भन्नु हा? गाह्रो छ। तपाईँले सुरुमै भन्नु नि त भारतीय हस्तक्षेप। त्यसलाई हस्तक्षेप भनिँदैन नि। कतिपय कुराहरूमा के हुन्छ भने जस्तो लजिस्टिक सपोर्ट 78 करोड पैसा पठाइ आन्दोलनमा ऊर्जा थप्ने खालका
यहाँ जबरजस्ती राजाका पक्ष अनुपस्थित भएको 12 बुँदे समझदारी दिल्लीमा गराएर अन्तरिम संविधानमा जताभावी 47 को संविधानका नियम कानुन ऐन कानुनलाई डिटोरिएट गरेर राजालाई फाल्नका लागि जुन विदेशीहरूले सपोर्ट गरे र यहाँ उनीहरूले भने कि हामी चाहिँ महिलालाई पुरुष पुरुषलाई महिला मात्रै बनाउन सक्दैनौँ अरू जे पनि गर्न सक्छौँ भन्दै आए र राज संस्थालाई पाखा लगाए भन्दाखेरि त्यो अवैधानिक तरिकाले राज संस्था फालेको छ नि त। त्यो कारणले हामीले विरोध गरेका छौँ। अब अहिले पार्लियामेन्टले चाहिँ महिलालाई पुरुष पुरुषलाई महिला बनाउन सक्दिन भन्नेहरूले सबै गर्छु भन्छ। सबै गर्नेहरूको हालत हेर्नु न। अहिले बिजनेस केही पाएको छ अनि त्यहाँ के हुन्छ हाम्रो सुविधा बढा भन्छ त्यहाँ अनि मान्छे कोही मरेको छ भने त्यसको 1 मिनट मौन धारण गरेर सकियो। अरू के चाहिँ बिजनेस पाएको छ खोइ त। चेक एन्ड ब्यालेन्स एउटा प्रधानमन्त्री कार्यपालिकाले व्यवस्थापिकालाई कस्तो बेकुफ बनाइराखेको छ। व्यवस्थापिका आज कुन हैसियतमा छ? यस्तो व्यवस्था कहीँ चल्छ? भनेपछि राजनीतिक दलहरूले नै कुनै दिन राजतन्त्र खोज्छन् भन्ने तपाईँको चाहना छ ठुलै दलहरूले पनि? बिल्कुल होइन, त्यो नै होइन, बिल्कुल होइन। गणतन्त्रवादी र राज संस्थावादीहरूको फिलोसफी नै मिल्दैन। उनीहरूले आफ्नो कोर्समा उनीहरू अगाडि बढ्छन्। राज संस्थावादीहरूले राज संस्था पुनर्स्थापना गर्न आफ्नो कोर्समा अगाडि बढ्छ। अघि मैले भनेको 3टा शक्तिहरू एक ठाउँमा आउँछ। पृथ्वीनारायण शाहको पक्षधर एकीकरणका पक्षधर, त्यो राष्ट्रिय एकताका पक्षधर भए। राज संस्थाका पक्षधर भनेको नेपालमा एउटा हिन्दू अधिराज्य चाहिन्छ भन्ने भए। अर्को डेमोक्रेटहरू काङ्ग्रेस टाइपका या अरू डेमोक्रेटहरू भए। यो 3टा पक्ष एक ठाउँमा उभिनै पर्छ। यो 3टा पक्ष उभिएन भने यहाँ एनार्किजम ल्याउँछन् होली वाइन खानेहरूले। यहाँ अर्कैले चलाउँछ पछाडिबाट। यसमा के भइदियो भने मैले त अघि दक्षिणको कुरा गरेँ हाम्रो अधिकार जाने बेलामा, बिचमा त के भइदियो भने सोनिया गान्धीले राजाको अनुहार नदेख्ने बित्तिकै त सबै ठिक हुन्छ भनेको उतातिर हुजिन्ताओ र सी जिनपिङ देखिन थाल्यो। अनि युरोपियन युनियन र अमेरिकनहरूले यहाँ वर्चस्व कायम गर्न थाले। अब सिआइए र रलाई गाह्रो भयो। अब मोदीले फेरि रिभ्यू गर्दैछन्। पूर्व पञ्चहरू चाहिँ तपाईँको नजिक छन् कि अहिले बाँचे खुचेका भन्नु? धेरै त बितिसके। अब उहाँहरू निरीह हुनुभएको छ। उहाँहरू के भन्नुहुन्छ भने हेर्नुहोस् सरजी अब हाम्रो त उमेर पनि गयो। मैले भने धेरै त बितिसक्नु उहाँहरू के भन्नुहुन्छ कि हाम्रो त उमेर पनि गयो, आन्दोलन सान्दोलन पनि गर्न सक्दैनौँ, यही पार्लियामेन्टबाट दुई अहिले कतै ल्याए ठिकै छ, होइन भने हामी यहाँ स्खलित हुने हो, हामीले गाली नगर्नुहोस् प्लिज भन्छ। हामीले पनि के विचार गरेका छौँ है, अब उहाँहरू हाम्रो डिक्सनरी हो। अब उहाँहरू कोर्स बुक बन्न सक्नुहुन्न। हामी कोर्स बुक बन्छौँ र कोर्स बुक हामी लेख्छौँ। डिक्सनरीको रूपमा आवश्यक पर्दा उहाँहरूलाई सोध्छौँ। उहाँहरूको विषयमा मेरो कमेन्ट केही छैन। तपाईँको राजनीतिक अभियान, राष्ट्रिय एकता पार्टीको राजनीतिक अभियान प्रशिक्षण अर्थात् कहाँबाट कहाँ तपाईँहरू जनतालाई चाहिँ अब सचेत गराउने कसरी हिँड्नुहुन्छ? हामी धार्मिक सङ्गठनहरूसँग पनि आबद्ध छौँ, मिलेर काम गर्छौँ। हामी चाहिँ ओमकार महाअभियानमा पनि आबद्ध छौँ। हामीले यहाँभन्दा अगाडि ओमकारको माध्यमद्वारा दिल्ली मुम्बईतिर पनि भ्रमण गरेका थियौँ र यो देशभित्रका सबै ओमकारहरू मिलेर राज संस्थाको पुनर्स्थापना गरौँ भन्ने आह्वान गर्छौँ। अब हिन्दूहरू मात्रै अगाडि बढ्दा यो देशमा अरू पनि छन्। जस्तो एजुअल एरियामा हिन्दुस्तानमा गर्दा त हिन्दूहरू धेरै छौँ, तर देशभित्रको कुरा गर्दाखेरि चाहिँ ओमकार फ्यामिलीहरू मिलेर राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ भनेर हामीले मुभमेन्टहरू चलाइरहेको छौँ भित्र। धार्मिक अभियान मार्फत तपाईँहरू राजालाई हिन्दू सम्राटको रूपमा स्थापित गराउन चाहनुहुन्छ। अहिले पनि भन्नुभयो 1 अर्ब समथिङ हिन्दू छन् यो 63 करोड हिन्दूहरू विश्वमा, होइन भारतवर्षमा बढी छन्। 90-92 करोड इन्डियामा मात्रै छ। भारतले चाहेको भए त राजतन्त्र आउँथ्यो, खोइ त चाहेन, यत्रो वर्ष भइसक्यो। भारतले चाहेन भन्ने कुरै आउँदैन होइन। यहाँ त के छ भने राजाले नै जनताहरूलाई ठिक छ गणतन्त्र अभ्यास गर्दै गर भनेर राजाको सदा सहायताको कारणले यस्तो भएको छ। भनेपछि गणतन्त्रवादीले राम्रो काम गरे भने राजतन्त्र राम्रो काम गरे भने किन चाहियो राजतन्त्र? चाहिएन। मलाई पनि किन चाहियो राजतन्त्र भने नेपालीलाई किन चाहियो? नेपाली जनतालाई के चाहियो? डेलिभरी। उनीहरू नेपाली जनता कुरा ठिक छ। त्यसो भए अहिले भइरहेका यी रेल, यी सडकहरू बनेका, विश्वविद्यालय क्याम्पसहरू बनेका चाहिँ संरचनाहरू, यी सबै विकास होइनन्? त्यसो भए होइन, केही त काम भएका छन्, त्यसरी त्यो टोटल्ली भएका छैनन् भन्ने कुरा आउँदैन। राजा महेन्द्रले सुरुवात गरेका कामहरू केही भएका छन्, तर तपाईँले हेर्नुहोस् न यो देशको चाहिँ विकास खर्च कति छ, साधारण खर्च कति छ भनेर हेर्नुभयो भने 28,000 मान्छे तलब खाने आएका छन्। विकास खर्च 20% पनि छैन, त्यो पनि राम्ररी प्रयोग हुँदैन। केही जनताले चन्दा उठाएर गाउँ गाउँमा डोजर लागेका छन्। सरकारले पनि केही ठाउँमा अब गरेको छ, नगरेको त होइन, तर त्यतिले मात्र पुग्दैन, त्यो अझ राम्रो हुनुपर्छ। तपाईँको अभियान चाहिँ विकास तीव्र होस्, जनता सुखी हुन्, स्वदेशमै रोजगारी पाउन्, त्यतिखेर राजतन्त्र नै आवश्यक पर्दैन। तर दलहरूले राम्रो काम गरेन, त्यो राजा ल्याउनुपर्छ भन्ने तपाईँ लागिरहनु भएको छ। दलहरू त विदेशको इसारामा छ। राजा यदि कथम कदाचित तपाईँको भाषामा आयो भने शासक राजा आउँछन् कि थापना मात्रै हुने सेरेमोनियल किङ आउँछन्?
थापना मात्रै हो नि सेरिमोनियल किङ किन नेपालीलाई चाहियो? सक्रिय राजतन्त्रको त सम्भावना छैन त। यहाँ सक्रिय राजतन्त्रको कुरा होइन, हाम्रो एउटा मोडस अपरान्डी छ। त्यो भनेको के हो भने राजतन्त्रात्मक गणतन्त्र भए पनि रोयल रिपब्लिकन टाइपको भए पनि हुन्छ पनि भन्ने छौँ हामीले। रिपब्लिकन जनतालाई मन पर्यो भने जनताले रिपब्लिकन दिनुपर्छ। रुलिङ क्लास इन काठमाडौँको पावर तल दिने हो। तर के भने 3टा क्षेत्र बनाउनु पर्यो पहिले, 3टा प्रदेश, गण्डकी, कोशी, कर्णाली। त्यो हिसाबबाट उत्तर दक्षिण सीमा भएको त्यहाँ विकास गर्नु पर्यो र अरू प्रदेश थप्नु पर्यो। जापानमा राजतन्त्र छ, स्पेनमा राजतन्त्र छ, बेलायतमा राजतन्त्र छ, यहाँ युरोपियन कन्ट्रीमा कति देशमा राजतन्त्र छ होइन? राजतन्त्र चाहिन्छ भन्ने तपाईँको अडान चाहिँ त्यही हो। संसारमा 29-30 देशमा राजतन्त्र छ र 8-10 वटा मुलुक त यस्ता औद्योगिक रूपमा डेभलप भएको छन् कि तिनीहरूकै संविधान, तिनीहरूकै कुराबाट अमेरिकाले पनि सिकेको छ भने राजतन्त्रले कहाँ नराम्रो गर्छ भन्ने छ र। ल त्यो अभियानमा तपाईँ लागिराख्नु भएको छ। त्यसमा हामी निरन्तर छौँ। आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, एउटा फरक पार्टीको फरक धार, फरक विचार ल्याइदिनु भयो। धन्यवाद तपाईँलाई। धन्यवाद। यहाँले पनि हाम्रा विचारहरू अगाडि सार्ने मौका दिनुभयो। यहाँको टेलिभिजनलाई यहाँलाई धेरै धेरै धन्यवाद। बहुदलीय व्यवस्था यस्तै हुन्छ, खुला विचार राख्न पाइन्छ। एकजना नेता आउनुभयो, राजतन्त्र नै चाहिन्छ नेपालमा भनेर आफ्ना धारणा राख्नुभयो। उहाँ हुनुहुन्छ शरदचन्द्र दाहाल, तेह्रथुमबाट राजनीति गर्दै आउनुभएको छ। अध्यक्ष हुनुहुन्छ राष्ट्रिय एकता पार्टीको। उहाँका विचार फरक छन्, तर विचारहरूमा अझै पनि केही तर्कहरू पनि छन्। यिनै तर्कहरूका साथ अहिलेको प्राइम इस्युको यो खण्ड पनि यहीँ सकिन्छ। आज्ञा चाहन्छौँ। नमस्कार।